तिन कुनै हत्याकाण्डमा संलग्न भण्डारीलाई पक्राउ गरिएको थियो र उनले दिएको बयानले ठुला ठुला अधिकृतहरू पनि अहिले चकित परिरहेको अवस्था छ र उनले तिनकुनेमा मात्र होइन अन्य ठाउँमा पनि हत्या गरेको कुरा खुलेको थियो र अहिले चाहिँ अझै डरलाग्दो कुरा के खुलेको छ भने बाँकी छजनाको पनि हत्या गरेको हुँ भनेर उहाँले बयान दिइसके पश्चात् अधिकृतहरू पनि अचम्मित भएको कुरा छ हामीलाई आएको जानकारी अनुसार म सरस्वती तपाईँहरूमा राख्न चाहन्छु तिनकुने घटनाका आरोपित सनसनीपूर्ण बयानपछि पुराना फाइलहरू पनि खुलाइँदैछ भनेर चाहिँ हामीलाई यहाँ जानकारी आएको छ थप यहाँ के आएको छ भने असोज चौध दुई साता अघि तिनकुनेमा भएको सामूहिक हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेका सिन्धुपाल्चोकका सञ्जय भण्डारीले अनुसन्धान अधिकृत सामु कम्तीमा थप छजनाको हत्या गरेको दावी गरेका छन् हेर्नुहोस् है छजना थप छजना भनेपछि अझै अरू पनि मान्छे उनले चाहिँ हत्या गरेको छु भनेर चाहिँ दावी गरेका छन् र प्रहरीले यो विषयमा अझै पनि खोज तलास गरिरहेको कुराहरू आएको छ पटक पटक सनसनीपूर्ण बयान दिन थालेपछि जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसन्धान अधिकृतहरू सबै हैरान भइसके अब के छ त यसको वास्तविकता हत्या गरेकै हो या होइन भन्ने विषयमा पनि थप अनुसन्धानहरू भइरहेको छ र जुन बेला ऊ नभएको शरीर बोरामा राखिएर चाहिँ फालिएको अवस्थामा एउटा सप भेटिएको थियो उक्त सप पनि उक्त व्यक्तिलाई पनि मैले नै हत्या गरेको हुँ भनेर चाहिँ बयान दिएको कुरा छ तिनकुने स्थित दिव्य स मिलमा उन्तिस भदौमा चारजनाको हत्या भएको घटनामा प्रहरीले सिसिटिभी क्यामेरा फुटेजको चाहिँ आधारमा भण्डारीलाई पक्राउ गरेको थियो जिल्ला प्रहरी परिसर टेकुको हिरासतमा रहेका भण्डारी जन्मजात बोल्न नसक्ने कुरा यो त हामीलाई थाहा भएकै कुरा हो बोल्न सक्दैन थिए विशेष शिक्षा मार्फत कक्षा बाह्रसम्म पढेका उनले घटनामा संलग्न रहेको स्वीकारी सहितको बयान दिएपछि प्रहरीले डकुमेन्टेसनको काममा जुटेको थियो उनले भनेका विषयलाई अदालतमा प्रमाणित गराउन थप तथ्यहरू सङ्कलन भइरहेको छ भन्ने खालको कुराहरू आएको छ उहाँले अरू थप छजनाको हत्या गरेको कुरा छ तर अनुसन्धानमा त्यति बेला दृष्टि आयोग जब भण्डारीले राष्ट्रिय बाहिरस महासङ्घका अध्यक्ष केदर प्रसाद अधिकारीको उपस्थितिमा अन्यत्र पनि आफूले विभिन्न व्यक्तिहरूको हत्या गरेको बताएका थिए सुरुमा बयान दिँदा मिडियामा पढेका विषयलाई लिएर प्रहरीलाई नै हैरान मात्रै पार्ने भनेको हुन सक्ने अनुमान गरिएको अधिकृतले आशंका गरेका थिए तर अन्तमा विश्वासै गर्नुपर्ने खालको कुराहरू खुल्न आएको छ यहाँ हेर्नुहोस् है जब जब बाहिर आउँदै नआएका केही विषयहरू पनि उनले बताउन थालेपछि प्रहरीले अनुसन्धान तीव्र बढाएको छ अनुसन्धान पनि अहिले अगाडि बढाइसके सँगसँगै एकदमै अधिकृतहरू पनि अचम्मित भएको छ जुन कुरा चाहिँ मिडियामा पनि सार्वजनिक भएको छैन उक्त घटनाहरूको विषय पनि उनले बोलेपछि अधिकृतहरू अचम्मित बनेका हुन् र अलिकति हत्यारा हुने नै हुन् कि भन्ने विषयमा आएको छ उनको दाबीमाथि विस्तृत अनुसन्धान गर्नुपर्ने प्रस्तावकै आधारहरू देखिएको र अनुसन्धान अधिकृतहरू बताउँछन् हेर्नुहोस् है अब कुरो यहाँ आयो उनले हत्या गरेकै हुनसक्छ भन्ने खालको केही तथ्य आधारहरू भेटिसके पश्चात अनुसन्धान अगाडि बढाइएको भन्ने खालको कुरा आएको छ प्रहरीका स्रोतका अनुसार त्यस क्रममा काठमाडौँ प्रहरीले केही पुराना घटनाको फाइलहरू समेत मगाएर अनुसन्धान गरिरहेको छ सत्ताइस जेठ दुई हजार अठहत्तरमा बौद्धमा बोरामा भेटिएको खुट्टा र खुट्टा र लकडाउनमा भक्तपुरको हनुमन्ते खोलामा भेटिएको टाउको बिनाको सब प्रकरणको फाइल समेत प्रहरीले मगाएको छ यसमा पनि उनको संलग्नता हुनुसक्छ भन्ने खालको आशङ्काहरू गरिएको छ र यही विषयमा उनले बौद्धको केसमा शरीरका अरू भाग खोइ भन्दा अन्यत्र फालेको थिए कुकुरले खाइहाल्छ नि भनेर उनले बयान दिएको छ र उनले भनेका छन् अनुसन्धान अधिकृत भन्छन् भक्तपुरमा पनि त्यो विषय धेरैतिर आएको थिएन तर उनले टाउको नभएकै भनेका छन् त्यसैले गम्भीरतापूर्वक अनुसन्धान थालेका हौँ भनेर चाहिँ अधिकृतहरू बताउँछन् जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी भूपेन्द्र खत्रीले पनि भण्डारीको बयानका आधारमा अरू घटनाहरूबारे पनि प्रहरीले अनुसन्धान गरिरहेको हामीलाई पनि यही जानकारी आएको छ र अर्को कुरो यहाँ के भनेको छ भने घटनाबाट अनुसन्धान गर्नुपर्ने केही तथ्यहरू खुलेका छन् त्यसलाई भेरिफाई गर्ने प्रयास गरिरहेका छौँ उनले थप तथ्य र अर प्रमाणहरू फेला नपरी केही भन्न नसक्ने भन्ने खालको कुरा आएको छ भने केही कुराहरू चाहिँ भन्न सक्नुपर्ने अवस्था आएको छ र अरू थप प्रमाणहरू जुटेपछि फेरि पनि यो केसलाई अगाडि बढाइनेछ अरू पनि कुराहरू आउनेछ सार्वजनिक हुनेछ भन्ने खालको चाहिँ स्रोतले जनाएको छ भने सिन्धुपाल्चोकको बाह्र विषय नगरपालिका वार्ड नम्बर नौ घर भएका तेइस वर्ष भण्डारीले कक्षा आठसम्म बाहिर अर... बाहिर आधारभूत विद्यालय बाह्र विषयमा ड... अध्ययन गरेका थिए काठमाडौँ आएर नक्सल स्थित केन्द्रीय बाहिर उच्च माध्यमिक विद्यालयबाट कक्षा बाह्रसम्म अध्ययन गरेका थिए यो उहाँको कुराहरू आएको छ यो त हामीलाई सबैलाई थाहा भएकै कुरा हो योभन्दा अगाडि पनि न्युजमा आइसकेको कुरा हो भूकम्पको बेला सुन सिन्धुपाल्चोकमा रहँदा आफूले केही महिलाको पनि हत्या गरेको हेर्नुहोस् झन् डरलाग्दो कुरा खुल्न आयो महिलाको पनि हत्या गरेको दाबी गर्न आएको छ भने उनले हत्या गरेको भन्दै फेहरित बताएका छन् फेहर्सित भन्नुको मतलब एकदमै निडरका साथ होइन बताएका छन् भने सिन्धुपाल्चोकको हकमा भेरिफाई गर्ने त्यहाँ जानुपर्ने स्थिति पनि हुनसक्छ है भन्ने खालको अनुसन्धानबाट खुलेको छ र अनुसन्धानमा संलग्न एक अधिकृत भन्छन् काठमाडौँमा पनि रातो पुल भत्किएको पुल बालुवाटार लगायतका क्षेत्रमा पनि हत्या गरेको भनेर चाहिँ बताइएको छ अझै पनि कुरा छ भण्डारीको बयानका अनुसार प्रहरीले उनलाई काठमाडौँका विभिन्न ठाउँमा समेत लगेको छ कतिपय स्थानमा अहिले घर बनिसकेको पाइएको छ भक्तपुरको बोर्डेमा महिलाको हत्या गरेर खोलामा फ्यालिदिएको उनले बयानमा दिएका छन् यो घटना लकडाउनको समयमा भएको उनको दाबी छ हेर्नुहोस् अब छ थप छजनाको हत्या गरेको कुरा छ सिन्धुपाल्चोक महिलाको पनि हत्या गरेको कुरा छ उनले धेरै ठाउँ चाहिँ हत्या गरेको कुरा छ अब कोरोना महामारी विरुद्ध सरकारले दुई हजार सतहत्तर सालमा लकडाउन घोषणा गरेको थियो पहिलो साता गट्ठाघर र बालुवाटारको सिमानामा पर्ने हनुमन्ते खोलाको किनारमा टाउको बिनाको सप भेटिएको थियो त्यसबेला सप खुट्टा र हातको पन्जा पनि काटिएको थियो उनले भने होलिया नखुल्दा अनुसन्धान अलपत्र परेको थियो आसपासमा सिसिटिभी क्यामेरा पनि नहुँदा अनुसन्धान अघि बढाउन सकिएको थिएन तर त्यही कुरा चाहिँ अहिले अनुसन्धान अगाडि बढाइएको जुन सन्जा सञ्जय भण्डारी हुनुहुन्छ उहाँको बयानको आधारमा फरेन्सिक विज्ञानहरूले भने सपको प्रकृति हेरेर सत्रदेखि उन्नाइस वर्षको युवतीको हुन सक्ने आशंका गरेका थिए उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर भक्तपुरले यो घटना लामो समयसम्म अनुसन्धान गरिरहेको थियो अहिलेसम्म उनको हत्या कसले गर्यो भन्ने विषयमा टुङ्गो लागेको थिएन तर अनुसन्धानमा कुनै फ्युल फेला परेन बरु हराएका युवतीहरूमध्ये एक सय बढी फेला परेका थिए भण्डारीको बयानपछि प्रहरीले यो घटनालाई घटनाको फाइल पनि खोलेको छ किनकि उनले टाउको बिनाको सप खोलामा फ्यालेको बताएका थिए जुन सञ्जय भण्डारीले त्यस पश्चात उनलाई यो पुरानो फाइल पनि खोलिएको अवस्था छ जुन बेला लकडाउनमा चाहिँ एउटा महिलाको हातको पन्जारू काटिएको टाउको छिनेको अवस्थामा एउटा बडी मात्रै भेटिएको अवस्थामा चाहिँ एउटा लास भेटिएको थियो सायद हातको पन्जारू भइदिएको भए फिङ्गर प्रिन्टबाट केही न केही आधार खुल्थ्यो होइन अब टाउको छैन उसको अनुहार चिनिँदैन बडी मात्रै छ त्यही भएर चाहिँ अलिकति गाह्रै अवस्था थियो त्यति बेला बौद्धमा पनि आफूले एउटा सप टुक्रा टुक्रा पारेर फालिदिएको उनको दाबी छ धेरै कुरा आइसक्यो यहाँ बौद्धको टाउन प्लानिङमा प चिस जेट दुई हजार अठहत्तरमा एउटा बोराभित्र मानिसको खुट्टा भेटिएको थियो प्रहरीले लामो समयसम्म अनुसन्धान गरे पनि यसमा कुनै क्लु पाउन सकेको थिएन प्रहरीले पछि तत्कालीन स... आ... तान्त्रिकले शङ्खा बढाउनुलाई आर्यघाटबाट उठाएर ल्याइएको सक्ने भन्दै अनुसन्धान थालिएको थियो हेर्नुहोस् है कुनै आर्यघाटबाट चाहिँ यो खुट्टा ल्याएर रा राखिदिएको होला भन्ने खालको कुराहरू सङ्खा छ तर अहिले यो कुरा पनि हत्या नै भएको हुन सक्ने भन्ने खालको चाहिँ एउटा उनको बयानबाट खुल्न आएको छ जुन कुरा चाहिँ दुई हजार अठहत्तरमा भएको घटनाको कुरालाई र तिन कुनै घटनामा पक्राउ परेका भण्डारीले भने त्यो खुट्टा पनि आफूले नै राखिदिएको दावी गर्दै बयान मात्र दिएनन् सिसिटिभी फुटेज हेर्न प्रहरीलाई चुनौती पनि दिए हेर्नुहोस् है अब भण्डारीको सनसनीपूर्ण बयानपछि प्रहरीले पहिलेको अनुसन्धान टोलीले राखेको सिसिटिभी फुटेजको हार्डिस्क मगाएको थियो त्यसमा तिनजना व्यक्ति देखिएका थिए त्यो मध्ये एकजना मै हुँ भनेर चाहिँ भण्डारीले बयानमा बताएको कुरा छ अनुसन्धानमा संलग्न एक अधिकृत भन्छन् तर फुटेज राम्रोसँग बुझिने खालको छैन प्रहरीले उनलाई सिन्धुपाल्चोक लगेर समेत हत्या गरेको स्थान देखाउन लगाउने तयारी गरेको छ भने तर त्यहाँ गएको बेला भाग्छ कि भन्ने डर हो अनुसन्धान अधिकृतहरू भन्छन् हरेक पटक प्रहरीलाई चुनौती दिने गरेको संवादशील हुनु हुनुपर्ने संवेदनशील हुनुपर्ने अवस्था छ एकतिस को पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्दा पनि उनले आफूलाई किन मिडियामा ल्याएको भन्दै प्रश्न गरेका थिए यहाँ अझै अरू कुरा पनि छ सब व्यवस्थापन गरेर त्यही सुत् सब व्यवस्थापन गरेर त्यहीँ सुत्नुले पहिलो पटक जस्तो देखिने मात्र देखिन्न धेरै पटक चाहिँ हत्यामा संलग्न भएको हो कि भन्ने खालको कुरा आएको छ अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार भण्डारी तिनकुनेको घटना भएको दिन साँझ आठ बजेतिरै दिवेश मिल प्रवेश गरेको थियो भन् पछाडिपट्टिको बन्द गेटमा माथि चढेर रा, विशाल राई बस्ने कोठामा गएर हेर्दा उनलाई नदेखेको बयान भनेका थिए र अनुसन्धान अधिकृत भन्छन् त्यसपछि सोही कोठाको सोफा आ, सोफामा बसिरहेको बेला केही बेरमा राई आए त्यति बेला पनि आफूलाई कुटेपछि हत्या गरेको भनेका छन् अधिकृतका अनुसार त्यसपछि थप तिनजनालाई पनि हत्या गरेर उनले शबहरू व्यवस्थापन गरेर भागेका थिए र कुमारको शपलाई घिसार्दै टहराको कुनामा शौचालयको ढोका छेउ लगेका थिए उनी श्रीमती उनकी श्रीमती अम्बिकासको सबलाई पनि कल छेउ लगेर रा। राखिदिएका थिए भन्ने खालको कुरा आएको छ यो कुरा हामी ले अस्ति पनि सार्वजनिक गरेका थियौँ र अनुसन्धान अधिकृतका अनुसार एघार बजेर पन्ध्र मिनटको समयमा होइन पन्ध्र बिसको मिनटको समयमा चाहिँ समिलको मुख्य गेटमा भण्डारीले आवाज सुनेका थिए भने बत्ती पनि बालेको देखेपछि सतर्क भएपछि त्यसपछि उनी माथिबाट हेरेको भन्ने खालको कुरा आएको छ यो अनु तिन कुनै हत्याकाण्डको विषयमा त धेरै कुराहरू बाहिर आइसकेको छ तर थप छजनाको हत्या गरेको हुँ भन्ने खालको दाबीले गर्दाखेरि चाहिँ अझै दाबी पनि होइन प्रहरीलाई चाहिँ त्यो ठाउँको सिसिटिभी पनि हेर्न लगाएर जुन सिसिटिभीमा तिनजना देखिए तिनजना मध्ये दे, एकजना मै हुँ भनेर चाहिँ उनले दाबी गरिसके पश्चात अलिक अचम्म लागेको छ धेरैलाई लागे हैरान बनाएको छ यो कुराले यो त्यसपछि हत्याएपछि उनले आरामले सब व्यवस्थापन गर्न खोजेको देखिन्छ चुपचाप त्यहीँ सुते पनि सुतेको पनि देखिन्छ यसै यसले उनी पहिलो पटक मात्र हत्यामा संलग्न होइन कि भन्ने संकेत देखिन्छ अनुसन्धानमा संलग्न एक अधिकृत भन्छन् उनको हत्या गर्ने शैली पनि अनुभवी जस्तो देखिएको छ हेर्नुहोस् है आ, यो हामीले समाचार सम, सम्प्रेषण गर्दै गर्दाखेरि जुन बेला महिलाको यो हातको फिङ्गरहरू होइन उसको चाहिँ एउटा पहिचान मेटाउनको लागि हातको फिङ्गरहरू काटिएको अवस्थामा देखिनु यो मुन्टो काटिएको अवस्थामा भेटिएको सप जुन बेला भक्तपुरको हनुमन्ती खोलामा भेटिएको थियो त्यो घटना पनि मैले नै गरेको हुँ भन्दै उनले सिसिटिभी फुटेज शुद्ध हेर्न लगाएर दाबी गर्छन् भने पक्कै पनि अनुसन्धान अधिकृतहरूको अहिले होस उडेको अवस्था छ र अर्को कुरो जुन बौद्धमा बोरामा राखेको खुट्टा पनि मैले नै राखेको त्यहाँ सिसिटिभी फुटेजमा तिनजना देखिन्छ जा एकजना मै हुँ भनेर उनले दाबी गरिसके पश्चात छ नै हैरान बनाइसकेको कुरा छ उनले धेरै ठाउँ था। थप छजनाको हत्या गरेको विषयलाई चाहिँ अहिले चर्चाको विषय रहेको छ भने धेरै अधिकृत अनुसन्धानका अनुसन्धान अधिकृतहरूको पनि हो शवास उडिसकेको छ यो यस्तो खालको मान्छे चाहिँ समाजको लागि एकदमै घातक हो भन्ने खालको कुराहरू पनि आएको छ दर्शक पनि तपाईँलाई लागेको जिज्ञासा तपाईँको स्वतन्त्र विचार अनिवार्य कमेन्टमा छोड्नुहोला भन्दै आजको यस छोटो जानकारीबाट म खेमराज देवान बिदा हुन चाहेँ हस्ता नमस्ते